टाउनमा बस्ने त किन राम्रो बुढा पाइन्छ भनेर होइन त अनि घुमाइहाल्ने सर ए कता अटो घुम ए सामान लिएर भाग्यो सोच्नु भयो होला है लगेको होइन म पुरेको कन्ट्याक्ट नै भएन क्या हजुरको त्यही भएर ए माग्ने जोगीहरूको बिजनेस त धेरै ठुलो हुन्छ नि हेलो अनि नमस्ते सबैजनालाई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि आज पनि नयाँ दिन नयाँ भ्लग है आज नि पठाव भ्लग नै छ अनि आजको दिन नै रमाइलो हुनेवाला छ है ल म चाहिँ भर्खर रुमबाट निस्केको अनि यसो दुई चारवटा राइड गरौँ भनेर निस्केको यहाँ शङ्खमुलीबाट आएको छ उता न्यू प्लाजा जाने राइड अब हेरौँ आजको दिन कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला ल लोकेसनमा त आएँ म ए ठ्याक्कै न्यू प्लाजामै हो ए हुन्छ ल ल ल सामान मात्रै लिने रे यो सामान मात्रै लिने पनि कति पर्छ हौ ठिक छ आनन्दै हुन्छ कि सामान मात्र लिने भने मान्छेको रिक्स हुन्न आफ्नै रिक्समा बुलाउन पाइयो सामान नै सानै रहेछ ठिक छ ए डेलिभरी बोय भएपछि के गफ हान्नु होइन अब एक्लै गफ हान्ने हो त्यही भएर अब यसपछिको राइडमा कुरा गरौँ ल अब यो के अरे यो लोकेसन पुग्न थालेपछि भिडियो अन गर्छु म चाहिँ न्यू प्लाजा अगाडि आइसकेँ है न्यू प्लाजाको लाइनमा है ठ्याक्कै लोकेसनमै होला सायद पुग्न थाल्यो लोकेसनमा चाहिँ कस्तो मैले मिस्टेक गरेँ नि त नम्बर थियो यार कस्तो फेरि हेर्न माथि नम्बर नोटिफिकेसनमा थियो त्यो पनि घटिहाल्यो कि मैले इन्ड गरेँ इन्ड गरेपछि च्याटै देखाउँदो रहेनछ साथीहरू म लगभग आधी घन्टा जति कुरेँ है आधी घन्टा जति कुरेँ त्यो राइड क्यान्सल के अरे राइड फिनिस गर्दाखेरि च्याट पनि सबै उठ्दो रहेछ क्या अनि च्याटहरू सब उड्यो त्यो नम्बर उहाँले च्याटमा पठाइदिनु भएको थियो कि उहाँको फोन पनि लाग्दैन अनि च्याट पनि गायब भयो नम्बर नि छैन अनि लिने मान्छे नि लोकेसनमा कोही छैन कि म लोकेसनमै छु ठ्याक्कै त्यही भएर सामान चाहिँ यहीँ हुन्छ अब मैले म्यासेज पनि गरेको छु हेरौँ उहाँले म्यासेज गर्नुहुन्छ होला के गर्नु त फेरि कन्ट्याक्टै भएन कि अब यहाँ लिन आउनेको पनि भएन दिनेवालासँग पनि एउटा नम्बर त्यो जुन इन ड्राइभरमा थियो त्यो चाहिँ फोन पनि लाग्दैन होइन म्यासेज गरेको म्यासेज नै रिप्लाई गर्नु भएन कि त्यही भएर अब के बिचरा चाहिएको थियो कि सामान यार कपडा रहेछ सरी है अब के गर्ने उहाँको पनि के हो नम्बर पनि कुनै पनि नहुने के भयो च्याट पनि उड्यो ठ्याक्कै पुगिसकेपछि अब हामीले राइड फिनिस गर्नुपर्छ नि त मैले फिनिस गरेँ फिनिस गरिसकेपछि याद आयो कि नम्बर चाहिँ च्याटमा छ भनेर अनि च्याट हेर्छु त नम्बरै च्याटै छैन त्यही भएर तनाव भयो सामान लिएर भाग्यो सोच्नु भयो होला है लगेको होइन म पुरेको कन्ट्याक्ट नै भएन क्या हजुरको त्यही भएर दिन पाएन अर्को राइडको लागि म लोकेसनमा आइसकेँ ठ्याक्कै यहाँनिर हो एयरपोर्ट है भयो अगाडि छ अगाडि ल क्यामेराले केही फरक पर्छ कि हजुर क्यामेराले केही फरक पर्छ कि हजुर ब्लग युट्युब च्यानल छ मेरो अनि ब्लग नि गरेर आउँछु आज भर्खर निस्केको सुरुमै त्यही राइड परिदिएर अनाप भयो एकैछिन उठाइहालेँ है त मैले सरी हेलो हेलो ए ल म एकैछिन हेरेँ एउटा राइड लिइहालेँ आधी घन्टा कुरेँ है केही उपाय नलाएर म चाहिँ हिँडेको म एकछिनमा पुऱ्याइदिन्छु है त ल ए ल ल कस्तो ठ्याक्कै अलि अगाडि गएर आयो भने चाहिँ फेरि आउनुपर्छ यार हजुर चाहिँ कहाँ जाँदै हुनुहुन्छ नि ए भैरव घर नै भैरव हजुरको होइन घुम्नु पाउँदा ए भैरवतिर ए ए ए
एयरपोर्टमा ए सबै सँगै जान लाग्नु भयो यहाँबाट चिच्छा पुगिन्छ पुगिहाल्छ अहिले चाहिँ के पढिराख्नु भयो कि ए भन्नाले कतिको ए ब्याचलर भ्याइएको कि ब्याचलर अब चाहिँ प्लस ए प्लस टू भ्याइएर अनि कहाँ पेइङमा कि निकाल्नु भयो स्कलरसिप ए कहाँ कहाँ यतै गर्नु लाग्नु भयो भ्यालीमै अब कहाँ निस्किन्छ भन्ने कुरा ए पेइङमा पनि निकाल्नुपर्छ है ए अँ गाह्रो छ हौ गाह्रो भनेपछि फ्युचर डक्टर हुनुभयो हजुर होइन अब त्यही त लाग्न त लाग्छ कि जे होस् डक्टर टु बी ठिक छ घुमाइहाल्ने सर ए कताबाट हो घुमाउनु ए हुन्छ भयो भयो हस् थ्याङ्क यू है त भयो भने च्यानल चेक गरिदिनु होला चाउरे भ्लग छ चाउरे ओके थ्याङ्क यू कहाँ अन्तबाट कहाँ ए उताबाट निस्किने हो ए कहिलेदेखि आजदेखि त ए ठिक छ त्यस्तो खै दाजु खै वान वे भएछ नि हो एयरपोर्टमा पनि वान वे रे यताबाट चाहिँ अबदेखि यताबाट निस्किने रे यताबाट आउने मात्रै रे है त मलाई पनि थाहा थिएन ओहो भयो है किन अर्कोले लिएन क्या अघिकोले के पैसा कम भयो अरे कि जान्न अरे त्यो त हो कहाँबाट आउनुभयो नि पुरा टिका माला लाउनु भएको छ त ए आज त साउनको पहिलो सोमबार हो क्या अरे होइन ए घर अनि भिड आज त घर कहाँ हो नि दिदीको कहाँ भोजपुर भोजपुर भनेको त हो इन्डियाको नाम होइन भोजपुर छ ए मेरो त पश्चिम हो जुम्ला हजुर भनेपछि आज त व्रत होला है दिदीको ए हरेक सोमबार होला नि अब त ए ल ठिक छ ए साउनमा बस्ने त किन राम्रो बुढा पाइन्छ भनेर होइन त अनि राम्रै पाएर हो कि त्यही त आफ्नै आमा हजुरआमा हुने बेला भइसक्यो होइन ए अनि के को लागि बस्नुभएको त व्रत ए बिजनेस छैन दिदी छैन के गर्ने त्यसकै लागि त काम गरिरहेछौँ माग्ने झन् कमाउँछन् नि दिदी हामीभन्दा अनि दिनमा हामी दिनभरि गरेर 1000 रुपियाँ कमाउँछौँ उनीहरूले दिनभरि 10 जनासँग मात्रै माग्यो भने नि 1000 कमाउँछ अनि अल्छी मान्ने यत्तिकै पैसा आइरह मागेर हाम्रो दिनभरिको 1000 कमाइ यिनीहरूको 10-12 जनाले मागेर दिन्छ गाह्रो छ हौ ए माग्ने जोगीहरूको बिजनेस त धेरै ठुलो हुन्छ नि हेर्दा मात्रै माग्ने हो भोजपुर भन्ने जाने पनि बाटो यही होला होइन दिदी सिन्धुलीको ए ए कति भयो त नि यता बस्न लगाएको चाहिँ हजुर ए यतै बस्नुहुन्छ सबै यतै फ्यामिली
बच्चा बच्ची यतै पर्छ होला है ठीक छ हजुर बिहे कहाँ हुनु दिदी भर्खरको उमेरमा भर्खर त कति 21-22 भयो त्यसलाई जान दिनु अहिले कहाँ बिहा गर्नु हजुरको कहिले भयो र ए पहिला त अलि छिटै हुन्थ्यो जे भयो नि हाम्रो मम्मीहरूको त झन् त्यही त हाम्रो पनि मम्मीहरूको त धेरै सानोमा भएको यतै हो ए धेरै घुम्यो नि सिधै सङ्गमूलतिरबाट आउनुहुन्थ्यो होइन त्यो त होइन मलाई थाहा थिएन कि कता म त तपाईँले उता भाटबाट नि पछाडि भने जस्तो लाग्यो ठिकै छ सर घुमियो कि त्यस्तै तिन कुनेबाटै यता लाग्यो भने सजिलो हुन्थ्यो धन्यवाद दिदी साउन्डको व्रत बस्नु भएको रहेछ राम्रो साउन्डको व्रत बस्नु भयो होला राम्रो होस् भनेको साथीहरू फाइनल है कुरे कुरे अनि एउटा चाहिँ दिल्ली बजारको पाइयो कि राइट त्यही दिल्ली बजारको लिएर जानु पऱ्यो अनि त्यसपछि यो सामान दिदिन पऱ्यो अनि बल्ला एउटा भयो भने यता कोटेश्वरतिरको राइड ल्याएर अनि कोठा आउँछु आजको लागि त्यति नै गरम झ्याउलाइसक्यो पानी पर्ला अस्ति पनि छ है अँध्यारो अँध्यारो भइसक्यो म चाहिँ यहाँ लोकेसनमै पुग्न थालिसकेँ योभन्दा अगाडिको लाइनमा हो सायद हजुर है दिल्ली बजार है दिल्ली बजार ए लोकेसन ठ्याक्कै छ दुवै नाम देखाइरहेको थिएँ कि क्यामेराले केही फरक पर्छ कि सर हजुर क्यामेराले केही फरक पर्छ पर्दैन पर्दैन है म भिडियो पनि गरेर आऊ कि सँगै त्यही भएर आइया ठ्याक्कै उतापट्टि जाने काम थियो कि मेरो कामभन्दा पनि बिहान सुरुको राइडवालाले चाहिँ सामान दिनुभएको थियो त्यो पुऱ्याउन गएको मान्छेको नम्बर पनि थिएन उहाँको फोन नि लागेन अनि मैसँगै छ क्या सामान त्यो राइडमै परेको डेलिभरी टाइपको त्यही सामान दिनलाई ठ्याक्कै त्यहीँको कुरेर बसेको थिएँ ठ्याक्कै आयो सरको घर चाहिँ कता नि चितवन मिठो सिफ्ट गएको भए सक्दै हामी अच्छा अगाइ यो हिजोमा आइरहेको छ हजुर अलि अगाडि हो लिएर त्यही त हजुर हजुर ठ्याक्कै रुखमा रोक्नु पाएन त्यो रोकिहाल ल नपर्दै झोलामा हालिहालौँ हस् थ्याङ्क यू खत्तम बाय बाय टाटा गुड बाय गया